सबै यहाँ छ नि बिहारकै यहाँ यता माथिबाट यहाँबाट जाउँ न यत्रो तर्दै यति गाह्रो भएको छ यिनीहरूलाई यहाँबाट जाने क्या माथिबाट यो ढिलको ढोका खुवाउनु भएको छ भाइ है यो ढिल बगिरहेछ है भाइ हात साँचेर जाने नि कि जाने भाइ हात गाँसेर हात गाँसेर यताबाट जाउँ न हात गाँसेर मान्छेहरू खोला गएर हात गाँसेर जानुपर्छ नि कस्तो मान्छेहरू काम नहुन त ओ भाइ हात गाँसेर रह्यो हात गाँसेर सबै सक्छन् सक्दैनन् क्या जाने होइन क्या यिनीहरू ब्रेकफास्ट यस्तोमा बल गर्छ नारकेटाहरू है त्यही त तिनतिर त हात गाँसी जानुपर्छ नि जाने भने यहाँबाट हो कि जाने हात गाँसी जाने हुन्छ